नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सरकार विस्तारमा देखिएको विलम्ब, अहिलेको राजनीतिक घटनाक्रम, विशेषतः सत्तारूढ दल नेकपा माओवादी केन्द्रको आगामी रणनीति भूमिकाको विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा। स्वागत छ यहाँलाई। धन्यवाद। कुराकानीको सुरुवात अब यो मन्त्रीमण्डलले पूर्णता नपाएको विषयबाटै गरौँ। गठबन्धनलाई मन्त्री परिषद विस्तारमा यति धेरै गाह्रो जस्तो पल्ला भारी किन भइरहेछ खास अहिले? ठिकै हो, अब बाहिरबाट हेर्दा केही गाह्रो भएको जस्तै देखिएको छ। मेरो विचारमा केही समयमा यो विषय हल होला। धेरै केही प्राविधिक र एउटा चुनौतीका बीचबाट यो प्रकारको गठबन्धन र यो सरकार बनेको छ। 5वटा राजनीतिक दलहरूको मूलतः बुझाइ, समझदारी र गठबन्धनका आधारमा यो सरकार बनेको हो। नितान्त भिन्न परिवेश परिस्थितिमा यो गठबन्धन र सरकार अगाडि आयो। त्यसो गर्दा यसले प्राविधिक रूपमा केही व्यवस्थापन गर्न पर्ने विषयहरू भएको हुनाले केही विलम्ब हुन गएको छ। मलाई लाग्छ हिजै पनि गठबन्धनको छलफल भएको छ। यसलाई विलम्ब नगरिकन जति सक्दो चाँडो मन्त्री परिषद विस्तार गर्ने, टुङ्गो लगाउने भन्ने समझदारी छ। अब परिस्थितिको उपज हो यो गठबन्धन, यो सरकार, त्यो कुरा त भइ नै हाल्यो। तर अलिक धेरै नै समय भयो, 2.5 महिना ओभर भइसक्यो होइन। अब मन्त्रीमण्डलै पूर्ण भएको छैन। अब गठबन्धनको भविष्य के होला भन्ने कुरा आउँछ। खास अब त्यो यो परिस्थितिलाई मात्रै दोष दिन यत्रो 2.5 महिनासम्म मिल्छ? यति 2.5 महिना त मिलाउनु पर्ने होइन सबै कुराहरू? ठिकै हो, परिस्थितिलाई मात्रै दोष दिएर त हुँदैन। तर पनि अब कुरा कस्तो हो भने नितान्त हामीले कल्पना गरेको भन्दा बाहिरबाट यो परिस्थिति सृजना भयो। जबकि यस बेला त हामी सरकार कहिले बन्छ भन्ने भन्दा नि कति लाख मानिसहरूले चाहिँ रोजगारी प्राप्त गरे, राष्ट्रको चाहिँ आय स्तर कहाँ पुग्यो, समृद्धिका सूचकहरूले चाहिँ कति ग्राफ माथि उक्लिए भन्ने हिसाबले हामी छलफल गर्नु पर्थ्यो। यति बेला विडम्बना नयाँ परिवेशमा बनेको सरकारको मन्त्रीहरू कहिले आउनुहुन्छ भनेर छलफल गर्नुपर्ने परिस्थितिमा हामी छौँ। यसरी हेर्दा यहीँबाट देखिन्छ कि यहाँ केही न केही गोठ्याङहरू खाएको छ, जोल्टिङहरू छन्, जटिलताहरू छ। तर पनि यसका बीचबाट यो चिज अगाडि जान्छ। अब तपाईँले अहिले भर्खर भन्नुभयो गठबन्धन नै धरापमा पर्छ कि भन्ने एउटा संशय जस्तो पनि उत्पन्न भएको छ। केही दिन अगाडि पार्टीको केन्द्रीय स्तरको चाहिँ जुम बैठकमा अध्यक्ष प्रचण्डले भन्नुभए अनुसार बाहिर बजारमा जे संशय छ त्यो परिस्थिति छैन भन्ने नै ब्रिफिङ दिनुभएको छ उहाँले। र म यो AP1 मार्फत आम रूपमा के अपिल गर्न चाहन्छु भने अहिले गठबन्धन टुटाउनका निमित्त षड्यन्त्रहरू त भइरहेकै छन्, नहुने कुरा भएन राजनीतिमा त्यो। तर अहिले त्यति सजिलै यो गठबन्धन गिरिहाल्ने, भत्किहाल्ने र अर्को परिस्थिति सृजना हुने पनि सहज स्थिति छैन। र यो गठबन्धन निर्वाचनसम्मको कार्यभार बोकेर आएको छ। निर्वाचन यसले गराउँछ। ठिक छ, गठबन्धनको विषयमा थप छलफल हामी पछि पनि गरौँला। जस्तो सरकार विस्तारको प्रसङ्गमा जनताहरू त अलिक बढी निराश जस्तो भइसक्यो क्या। अब कतिपयले त केपी ओलीले चलाइरहेको थिए, ठिकै थियो नि, अब खोइ केही त भएन होइन, एउटा मन्त्रीमण्डल त पूर्णता हुन सकेन यत्रो 2.5 महिनामा भन्ने प्रकार जुन एउटा निराशा अब त्यो बिस्तारै ग्रास रोडबाट आउन सुरु गरिसकेको छ नि, त्यसले त सकारात्मक सङ्केत त दिइरहेको छैन अहिले। यो राम्रो त भएन। यसलाई धेरै लिपापोती गरेर ढाकछोप गर्ने कुरा त भएन। सरकार विस्तार विलम्ब गरेर यसले राम्रो सन्देश गएको छैन। किनभने धेरै कामहरू जाममा परेका छन्। एउटा केपी शर्मा ओलीको नेतृत्वको सरकारका बेलामा धेरै सिस्टमहरू ब्रेक भएको छ, त्यसलाई एउटा लिकमा ल्याउनु पर्थ्यो। त्यसैले मेरो पनि कुरा के छ भने यसले राम्रो भएको छैन। शीर्ष नेताहरूले चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउनुपर्छ र जनतालाई उत्साह थप्नुपर्छ भन्ने नै मेरो पनि मत छ। अब तपाईँ पनि सत्तारूढ दलमै हुनुहुन्छ होइन, अब केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। यस अर्थ खास विलम्बको त्यो कारण चाहिँ के हो, त्यो अलिकति त्योतर्फ कुरा गरौँ न हामी। होइन, अब यसका केही आन्तरिक टेक्निकल कुराहरू छन् जस्तो लाग्छ। अब अहिले कारण यही मात्रै भनिहाल्ने भन्दा नि केही विषयहरू अदालतमा विचाराधीन कुरा छन्, अरू केही प्राविधिक प्रशासनिक कुराहरू पनि छन्। अहिले बाहिर भनिएको जस्तो चाहिँ भागभण्डा नमिलेर मन्त्रालयहरूको विभाजन नभएर चाहिँ होइन। तर यसका केही टेक्निकल कुराहरू
योसँग सम्बन्धित विषयहरू केही चाहिँ अब अदालतीय प्रक्रियामा पनि छन्, अरू केही प्राविधिक कुराहरू पनि छन्, त्यो कुराले अड्किएको हो। जस्तो अब फुकाउनै पर्ने कुरा महासभामा जानुपर्ने हुनाले परराष्ट्र मन्त्रीको नियुक्ति भएर हिजै उहाँ उता प्रस्थान गरिसक्नुभयो। यसरी हेर्दा प्रोटोकल टुङ्ग्याउन नसकेर, प्रोटोकल विभाजन हुन नसकेर चाहिँ होइन, अरू केही प्रशासनिक प्राविधिक र ती कारणहरूले चाहिँ अड्केको जस्तो देखिन्छ। जुन अध्यादेश मार्फत पार्टीहरू विभाजन भए भनौँ, आफूलाई मन परेन, त्यहाँबाट पर्सेन्टहरू तोकियो, त्यसले कतिको भूमिका खेलिरहेको छ? त्यो अध्यादेश नै घाँडो जस्तो अहिले त्यो प्रकारले भनिरहेछन् विपक्षीहरूले, विश्लेषकहरूले, होइन? आफूले ल्याएको अध्यादेशले आफूलाई घाँडो भइरहेछ वर्तमान गठबन्धनलाई भन्ने, त्यो पनि एउटा कारण हो? त्यो पनि हुनसक्ला। प्राविधिक प्रशासनिक भने मैले अघि न यस्तै केही प्राविधिक प्रशासनिक कुराहरूले अड्किएको छ। त्यसो हुँदाखेरि अब त्यो पनि एउटा कारण हो भनेर स्वीकार गर्न त सकिने भयो। फेरि हिजो यहाँहरूको पार्टीको प्रवक्ताले आजको समय लिएर भोलि मन्त्रीमण्डल विस्तार हुन्छ भन्ने कुरा गर्नुभएको थियो कि आज त्यो प्रकारको तयारी छ? तपाईँलाई के जानकारी छ? मेरो सूचनामा अहिलेसम्म चाहिँ आज हुन्छ जस्तो लाग्दैन। उहाँले पनि मैले नि सुने प्रवक्ता कमरेडले बोलेको, उहाँले सैद्धान्तिकै कुरा गर्नुभएको छ। भनेको गठबन्धनको लगातार बैठकहरू भइराखेकै छ। मूलतः हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाका बिचमा दिनानुदिनै जस्तो भेटघाट छलफल अन्तर्क्रियाहरू चलिराखेकै छ। छिटो टुङ्ग्याउनुपर्छ भन्नेमा उहाँहरू सबैजना कन्भिन्स र उहाँहरू सबै लागिरहनु पनि भएकै छ। त्यसैले म कहाँ भएको सूचना अनुसार आजै हुन्छ जस्तो त मलाई लाग्दैन। प्रवक्ता कमरेडले बोल्नु भएको कुरा नि त्यो सैद्धान्तिक रूपमा यसलाई छिटो टुङ्ग्याउने हो, भोलि फेरि बैठक बसेर टुङ्ग्याउने भन्ने भएको छ। र हिजोको स्थायी समितिको बैठकमा नि अध्यक्ष कमरेडले त्यो ब्रिफिङ दिनुभएको छ। जुन अध्यादेश पनि एउटा कारण हो, तपाईँले नि स्वीकार्नु भएको छ। कतिलाई अब त्यो स्पष्ट रूपमा भन्न पनि अब अप्ठ्यारो पनि हुनसक्छ, होइन? पार्टीहरू बिच जुन प्रकारको एउटा त्यो सङ्ख्या 20%ले पार्टी विभाजन गर्न सक्ने अहिले जुन परिस्थिति छ अध्यादेश ल्याइएपछि, त्यो कारणले गर्दाखेरि जुन प्रकारले मन्त्रीमण्डल विस्तार गरिहाल्यो भनेदेखि भोलि समस्या हुने हो कि आफ्नै पार्टीका साथीहरूको असहमति भएर त्यो भएको पार्टी पनि विभाजन हुने हो कि भन्ने जुन प्रकारको एउटा अड्कलबाजी त्यो विश्लेषण छ नि, त्यसले त पार्टीहरू बिच आन्तरिक कलह त एकदमै तीव्र रहेछ भित्रभित्रै भन्ने पनि पुष्टि गरिरहेछ, होइन? अहिले ठिकै हो। एउटा त अब नेपालको समग्र राजनीतिक कोर्सका बारेमा बृहतै छलफल गर्नुपर्ने जस्तो स्थिति छ। किनभने पार्टीहरूभित्र विचार शून्य हुँदै जाने, विचारको छलफल बहस चाहिँ कमजोर हुने, अर्थात् त्यसले प्रवेशै प्राप्त नहुने, र प्राविधिक र यो पद प्रतिष्ठाका कुराहरू चाहिँ बेसी हुने जे नेपालको राजनीतिमा चलिराखेको छ। र ती सबै पार्टीहरूमा थोर बहुत घटी बढी मात्रै कुरा हो, सबै पार्टीहरूमा त्यो चिज छ। माओवादी पार्टीको कुरा भन्न दिनुहुन्छ भने हामी अहिले विचारको नयाँ ढङ्गले विकास नगरिकन अगाडि जान सकिँदैन र यथास्थितिमै अगाडि गइयो भने अब यो पार्टी चाहिँ विघटन हुनुको विकल्प छैन भन्ने तहसम्म हामी निष्कर्षमा पुगेका छौँ। यसरी हेर्दा नेपालका समकालीन सबै राजनीतिक दलहरूमा विचारमा, सिद्धान्तमा, नीति कार्यक्रममा छलफल हुने भन्दा पनि पद प्रतिष्ठामा, प्राविधिक कुराहरूमा बढी रुमलिने, अल्झने, त्यसैमा चाहिँ रसाकसी गर्ने भए पछाडि त स्वाभाविक रूपमा कहीँ न कहीँ त्यहाँ जटिलता आउँछ। विचारमा छलफल गर्ने भएपछि विचारलाई त एउटा विधिले हल गर्छ, प्रक्रियाले समाधान गर्छ। तर अब पद प्रतिष्ठामा, प्राविधिक कुरामा भएपछि त त्यहाँ विचार हुँदैन, विचार नभएपछि विधि भएन, विधि नभएपछि झमेला अन्तर्कलहहरू बढेर जान्छन्। त्यसैले समग्रमा एउटा नेपालको समग्र राजनीतिलाई चाहिँ ठिक कोर्समा कसरी ल्याउन सकिन्छ भन्ने बारेमा सबै पार्टीभित्र एउटा छलफल पनि हुन थालेको छ। अझ बेसी हामी माओवादी केन्द्रमा यो कुरा अहिले गम्भीरतापूर्वक बहसमा छौँ। तपाईँहरूको पार्टी अध्यक्षले त्यो बेला बेलामा दिनु हुने जुन प्रकारको टिप्पणीहरू छ, भनाइहरू सार्वजनिक रूपमा राख्नुहुन्छ, माओवादीभित्र अलिकति अहिले अलि त्यो बाटो बिराएको जस्तो अथवा के गर्ने भन्ने जस्तो स्पष्ट मार्गचित्र नभए कहिले पार्टी नै विघटन हुने हो कि कहिले फेरि हामी सडकमा उत्रिन पर्ने हुनसक्छ, कहिले सबै छोड्नुपर्ने हुनसक्छ भनिरहनु भएको छ नि, त्यो भित्रभित्र अलिकति असहज परिस्थिति जस्तो पार्टीभित्र छ अहिले। त्यस्तो हो। तपाईँहरू युवा नेताको आँखाबाट कसरी हेरिरहनु भएको छ त्यसलाई? असहज होइन, हामी एउटा के बहसमा छौँ माओवादीभित्र अहिले भने माओवादी र अरू पार्टीहरूमा भिन्नता के त? संसदीय राजनीतिमा भइरहेका संसदवादी पार्टीहरूमा अर्को एउटा सङ्ख्या थपिनका लागि मात्रै माओवादी आएको त होइन, होइन? विविध पार्टीहरू हामी संसदवादी पार्टीहरूकै सङ्ख्यामा अर्को सङ्ख्या थपिने मात्रैमा त के अर्थ छ त यसको भन्दा अहिले पार्टीहरूमा के छ भने एउटा चुनावदेखि अर्को चुनावसम्म, चुनावदेखि चुनावसम्म मात्रै। माओवादीले हामीले भनेको कुरा त के चुनावदेखि चुनावसम्म मात्रै, सांसद मन्त्री हुनका निमित्त मात्रै, तलदेखि जनप्रतिनिधि हुनका लागि मात्रै हो त? हामीले भनेको कुरा के हो भने पुँजीवादी जनवादी क्रान्तिको एउटा चरण पुरा भयो, तर हामी अब समाजवादमा जानुपर्छ,
ओभरनाइट या तुरुन्तै हामी समाजवादको चाहिँ निर्माण गरिहाल्न सक्ने परिस्थितिमा छैनौँ। त्यसो भएपछि समाजवादको आधार तयार पार्ने गरी काम गर्ने र समाजवादी गन्तव्यमा दृढतापूर्वक अगाडि बढ्ने हामीले भनेको त यो हो दस्तावेजमा भनेको कुरा। जुन कुरा हामी नेकपा हुँदा पनि भन्यौँ, तर त्यही कुरा लागू हुन नसकेपछि नेकपा पार्टी विभाजित भयो। त्यसैले अहिले माओवादीभित्र हामी के छलफलमा छौँ भने चुनाव जित्ने केका लागि, चुनाव लड्ने केका निमित्त भन्दा चुनाव जित्ने, अर्को चुनाव जित्ने तयारीका लागि चुनाव जित्ने हो। निश्चित केही नेता कार्यकर्तालाई चाहिँ सांसद मन्त्री बनाउनका लागि मात्रै चाहिँ चुनाव जित्ने हो भन्दा यदि त्यो मात्रै कुरा हो भने यो माओवादी पार्टीको औचित्य छैन। भन्दा अहिले हामीले भनेको चुनाव जित्ने केका लागि भने समाजवादको आधार तयार पार्ने। आजको दिनमा समाजवाद भनेको कुरा धेरै लामो व्याख्या छ। समाजवाद भनेको सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको आर्थिक समृद्धि हो हामीले अहिले गर्नुपर्ने काम। त्यसैले सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको आर्थिक समृद्धिको आधार तयार पार्ने गरिकन हामीले काम गर्नु पर्यो। त्यसो हुँदा माओवादीले जितेका वडाहरूमा, माओवादीले जितेका गाउँनगरहरूमा, माओवादीले जितेर गए पछाडि बनेका मन्त्रीहरूले, सरकारहरूले त्यो काम कति गर्यो त? हामी अहिले यसको समीक्षामा छौँ र यसरी हेर्दा चुनावदेखि चुनावसम्मको पार्टी बनाइयो भने कुनै न कुनै रूपमा नेपाली जनतालाई धोका हुन्छ। 17,000को बलिदानका बीचबाट आएको चाहिँ यो क्रान्तिकारी पार्टी जे छ भन्दा यसको औचित्यतामाथि प्रश्न उठ्छ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ चुनावदेखि चुनावसम्मको पार्टी नभएर हामी समाजवादको आधार तयार पार्ने गरिकन आफ्नो कार्यभार पुरा गर्ने गरिकन अगाडि जानुपर्छ। त्यो भनेको चाहिँ अहिलेको यथास्थितिको विचार कार्यशैलीले मात्रै हुँदैन। हामीसँग जे विचार छ यसलाई पनि प्रष्टता ल्याउनुपर्छ र थप व्याख्या गर्नुपर्छ आजको विकसित सन्दर्भमा। त्यसो हुँदा होल यो शान्ति प्रक्रियामा आएको परिस्थितिको माओवादीले समग्र यसको समीक्षा गर्नुपर्छ र हाम्रो विचारलाई चाहिँ विकास गर्नुपर्छ। हामीले भन्यौँ हिजो मालेमावादको नेपालमा मौलिक ढङ्गले चाहिँ लागू गरेर प्रचण्डपद एउटा विचार हामीले आविष्कार गऱ्यौँ, विकास गऱ्यौँ। इतिहासको अनुभवमा 21औं शताब्दीको जनवादको विकासबारे भनेर भन्दा विचारको त विकास गर्दै जाने हो नि। हामीले के गर्यौँ भने विचारलाई चाहिँ स्थगित गऱ्यौँ। माओवादीको कमजोरी त्यहाँबाट सुरु भएको छ। त्यसो गर्दा विचारलाई स्थगित, ठिक छ, शब्दावलीका बारेमा प्रचण्डपद राख्ने कि के राख्ने हामी छलफल गर्न सक्छौँ, त्यो केही कुरा भएन। तर मूलभूत रूपमा मार्क्सवाद, लेनिनवाद, माओवादको नेपाली माटो सुहाउँदो प्रयोग गरेर हामीले प्रचण्डपद विकास गऱ्यौँ, विचार श्रृङ्खला। त्यो विचारलाई स्थगित गऱ्यौँ भनेपछि त्यहाँबाट कहीँ न कहीँ माओवादी आन्दोलनमा समस्याहरू पैदा भए। त्यसो गर्दा त्यसको समाधान त्यहीँबाट सुरु गर्नुपर्छ र हामीले अहिले के भन्यौँ भने क्रान्तिकारी विचारको विकास गर्ने, क्रान्तिकारी विचार विकास गरेपछि त्यसलाई लागू गर्नका लागि क्रान्तिकारी पार्टीको निर्माण गर्ने भन्दा अहिले हामी गत भदौको 30 र 31 गते सम्पन्न केन्द्रीय समितिको बैठकले हामी के भन्यौँ भने क्रान्तिकारी विचारको विकास गर्दै क्रान्तिकारी पार्टीको निर्माण गर्ने भन्नेमा छौँ र यो कुरा अहिले हामी पार्टी सदस्यता नवीकरण विस्तार, अब यो हामी 10 गतेसम्म टोल कमिटी र सेल कमिटीहरूको चाहिँ पुनर्गठन गरिसक्छौँ। त्यसपछि देशैभरि एकै दिन सबै वडाहरूको सम्मेलन हामी 20 गते गर्दैछौँ। एवं रीतले चाहिँ पुसको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने गरिकन कार्ययोजना आएको छ। त्यसो गर्दा पार्टीभित्र अहिले एउटा सैद्धान्तिक प्रकारको छलफल बहस अन्तर्क्रियामा हामी छौँ। अब सरकारमा जानलाई अब गठबन्धन बनेर सरकारमा पार्टी जाने भइसकेपछि सरकारमा को जाने पार्टीको प्रतिनिधित्व गर्दै भन्ने कुरा पनि मेजर हुन आउँछ। पछिल्लो समय चाहिँ अब यो मन्त्रीमण्डल विस्तारमा पनि विलम्ब भयो, त्यसले गर्दा अझ बढी दिनका दिन त्यही विषयमा छलफल कुराकानी होइन, त्यो चिज धेरै अझ लिङ्गरिङ धेरै लामो त्यो देखिएको छ। पार्टीबाट सरकारमा को जाने भन्ने विषयले पनि अलि माओवादीमा अलिकति यो विचारदेखि लिएर सबै कुराहरू अलि बढी फोकस भएर आएका अथवा यो टाइमिङको कारणले गर्दा त्यो प्रकारको लालचा धेरैमा भएर यो अलिकति समस्या जस्तो अथवा समेट्नै गाह्रो भए जस्तो अध्यक्ष प्रचण्डले भन्नुभयो जस्तो त्यो खालको परिस्थिति हो। यो सरकारमा जाने विषयमा कतिको एकमत छ अहिले माओवादीभित्र? माओवादीमा सरकारमा जाने बारेमा ठुलो जाने भन्ने विषय ठुलो समस्या छैन। पार्टी अध्यक्षले यो पनि भन्नुभएको छ गठबन्धनमा कुरा टुङ्गिएर कतिवटा मन्त्रालय हुन्छ त्यो टुङ्गो लगाएको हामी 2 घण्टा 4 घण्टामा स्थायी समितिको बैठक राखेर टुङ्गो गरिदिन सक्छौँ भन्नुभएको छ उहाँले र हो पनि त्यो कुरा। त्यसैले माओवादीमा एउटा नर्म्स बनाएर एउटा नर्म्सका आधारमा स्थायी समितिले 2 घण्टा छलफल गरेर टुङ्गाइदिन सक्ने स्थितिमा माओवादी छ। सरकारमा जाने विषय र सरकारसँग सम्बन्धित कुरामा माओवादीभित्र ठुलो झमेला चाहिँ छैन। जस्तो माओवादीले त अब मन्त्री बन्नै पर्छ अथवा त्यहाँ पुग्नै पर्छ भन्ने होइन, आफ्नो ठाउँबाटै रूपान्तरण हुनसक्छ भन्ने जुन छ नि त्योबाट अलिकति विचलित स्खलित भएर मन्त्री नै ताक्नेको सङ्ख्या त बढ्या त हो नि माओवादीभित्र पनि होइन अहिले? होइन, अब एउटा कस्तो हुन्छ भने चुनाव लडेर जितेर आइसके पछाडि सांसदले मन्त्रीको अपेक्षा राख्नुलाई अस्वाभाविक ठान्नु हुँदैन, किनभने हाम्रो संविधानमै त्यो व्यवस्था छ। यसरी हेर्दा यसले के देखिन्छ र नेताहरूका एउटा म त के छलफल गरिराखेको छु भने सांसद भएपछि मन्त्री हुन नपाइने नियम बनाउनुपर्छ। किनभने सांसदको काम त ऊ त विधायिका भूमिकामा हो नि, नीतिगत तहको कार्य सम्पादन गर्ने हो नि उसले।
अहिले चाहिँ कैयौँ विधेयकहरू चाहिँ ठिक ढङ्गले अगाडि गएका छैनन्, बिजनेस पाउन सकेको छैन हाउसले भन्दा सांसद त चुर्लुम्म डुबेर उसले नीति निर्माण र नीतिगत तहकै काममा चाहिँ डुब्नुपर्छ। त्यसो गर्दा प्रधानमन्त्रीलाई कम्फोर्टेबल हुने गरिकन ल ठिक छ, एकपटक दुईपटक सांसद भइसकेका मानिसहरू त्यो क्राइटेरिया पुरा गरेपछि बल्ल मन्त्री हुन्, यस्तै केही राख्नु बरु। तर अनिवार्य रूपमा सांसद नै मन्त्री हुनुपर्ने भन्ने जे हाम्रो व्यवस्था छ नि, यसले स्वाभाविक रूपमा त्यो सांसद भएको चाहिँ मान्छेलाई पनि दबाब परेको छ नि। उसले चाहिँ निर्वाचन क्षेत्र लडेर आएको छ। हाम्रो व्यवस्थामै कहीँ न कहीँ खराबी छ कि कोही व्यक्तिलाई कोही मान्छेलाई मात्रै गाली गर्ने भन्दा पनि। अनि मन्त्री नभइकन आफ्नो क्षेत्रमा विकास गर्न नसकिने जस्तो, जो मन्त्री भयो उसले आफ्नो क्षेत्रमा मात्रै विकास गर्ने जस्तो एउटा चाहिँ खराब प्रकारको कल्चर छ नि हामी कहाँ। भन्दा त्यो आफ्नो क्षेत्रमा विकास गर्न सकेन भने कहीँ न कहीँ उसलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रका जनताले आलोचना गर्छन्। ओल्लो क्षेत्र र पल्लो क्षेत्रमै तपाईँ देख्नुभयो होला नि त, मतलब यो अघिल्लो प्रकारको चाहिँ के अरे पटकको केपी सरकारको बालामा हेर्नुभयो भने ओल्लो निर्वाचन क्षेत्र र पल्लो निर्वाचन क्षेत्रलाई समेत देखिने गरी विभेदकारी ढङ्गबाट कार्य सम्पादनहरू भए। यसरी हेर्दा संविधान त हाम्रा केही व्यवस्थाहरू जे छन् यसमै केही पुनर्विचार गर्नुपर्ने र हेरफेर गरेर अलिकति वैज्ञानिक ढङ्गले लानुपर्ने जस्तो चिजहरू देखिन्छ। त्यसरी हेर्दा सांसदहरू मन्त्री नहुने, सांसदहरू समग्र रूपमा चाहिँ सदनको काममा डुब्ने, उनीहरूले नीति निर्माण गर्ने, ऐन कानुनहरू निर्माण गर्ने, तलदेखि माथिसम्मको संयोजनकारी काम गर्ने, तलका जनताहरूको निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्ने, त्यसो गर्ने हो। भन्दा एउटा मात्रै निर्वाचन क्षेत्र भएको नभएको मन्त्री भएर समग्र हेऱ्यो भने त्यसले एउटा मात्रै निर्वाचन क्षेत्रमा थुप्रो बजेट खनाउने, असन्तुलित विकासको चाहिँ कार्य सम्पादन गर्ने जे प्रक्रिया छ यो त हल भएर जान्थ्यो। अनि उसले पनि के बुझ्थ्यो भने यो पालि म सांसद मात्रै हो, मैले कानुन बनाउने, नीति नियम बनाउने, ऐनहरू बनाउने, त्यही छलफल अन्तर्क्रियामा डुब्ने, जनताको प्रतिनिधित्व गर्ने हो भन्थ्यो मानसिक रूपमा। अब अहिले त हाम्रो कुरा के छ भने मन्त्री हुनका लागि सांसद हुनै पर्यो, सांसद भए पछाडि चाहिँ मन्त्री हुनै पर्ने दबाब जस्तो। त्यसो गर्दा त्यसरी जितेर आएका सांसदजीहरूलाई, मान्यजीहरूलाई चाहिँ मन्त्री हुने भन्ने कुरा चाहिँ अटोमेटिक अहिलेको सिस्टमले नै प्रेसर क्रिएट गरेको छ। त्यसरी हेर्दाखेरि माओवादीमा पनि निर्वाचित भएका र समानुपातिका आएका मान्यहरूले मन्त्री हुन्छु कि त भनेर अपेक्षा राख्ने कुराले म चाहिँ त्यसलाई धेरै अन्यथा ठान्दिनँ। तर तपाईँ यो पनि पाउनुहुन्न कि माओवादीभित्रका हाम्रा मान्यजीहरूले अन्तर्वार्ता दिएर होइन भने नत्र भने यस्तो केही भन्नुभएको छैन। त्यसैले माओवादीभित्र प्रोटोकल कतिवटा चाहिँ मन्त्रालय कसरी भन्ने कुरा टुङ्गिँदा बित्तिकै स्थायी समिति बसेर 2 घन्टामा निर्णय गर्न सक्छ। अब अघि न हामीले यो मन्त्रीमण्डल विस्तारको प्रसङ्गमा गठबन्धनको कुरा निकालेका थियौँ। अब चाहिँ गठबन्धनको विषयमा अलिकति हामी कुराकानी गरौँ। गठबन्धनको दीर्घकालीन सम्बन्ध जुन चुनावसम्म चाहिँ अब हुन्छ नै, त्यसपछि पनि अब हेरौँ भन्ने प्रकारको जुन नेताहरूले भनिरहनु भएको छ, त्यसमा अलिक प्रश्न उठाइरहेका छन् मान्छेहरूले होइन। नजानिदो रूपमा प्रदेशहरूमा मुख्यमन्त्री परिवर्तनमा त्यो खालको चलखेल भित्रभित्रै देखिरहेको छ भन्ने छ। कतिपय ठाउँहरूमा अब यो पार्टी विभाजन भइसकेपछि अब सङ्ख्या तलमाथि परेपछि हामी नै हुनुपर्छ भन्ने प्रकारको आइरहेको छ। यसले गर्दा भित्रभित्रै गठबन्धनमा चाहिँ एक प्रकारको तिक्तता सुरु भइसकेको छ भन्नेहरूलाई यो चाहिँ दीर्घकालसम्म अगाडि बढ्छ अथवा चुनावसम्म नै जान्छ नै भन्ने त्यो आधार तपाईँहरू कसरी प्रस्तुत गर्नुहुन्छ अहिले? होइन, व्यक्तिगत रूपमा मैले अघि भने जस्तो सिस्टमले गर्दाखेरि महत्त्वाकांक्षा बढ्ने, आकाङ्क्षाहरू रहने कुरालाई त्यो त सिस्टमले हल गर्नुपर्छ। हाम्रो सिस्टम र हाम्रो मेकानिजममा कहीँ न कहीँ ल्याप्सेसहरू छन्। तर तपाईँले भनेको ठिक हो, अहिले एउटा छलफल के छ भने यो गठबन्धन अलि दिगो हुन्छ भन्ने कुराको चाहिँ विश्वसनीयता के हो भन्ने कुराको एउटा छलफल चलिराखेको छ। तर यो त्यति सजिलै गिरिहाल्ने मतलब चाहिँ धरातल पनि त कमजोर छैन। किनभने यसले के भन्यो भने खड्गप्रसाद ओलीमा खास गरिकन सर्वसत्तावादी र अलिकति सामाजिक फाँसीवादी चरित्र जे देखा पर्यो, व्यवस्थालाई नै मास्ने जस्तो। उहाँ के कभरमा आउनुभयो भन्दाखेरि अर्को निर्वाचन भनेर आउनुभयो। उहाँ निर्वाचन गर्नेमा त हुनुहुन्न थियो खड्गप्रसाद ओली। उहाँ त निर्वाचनको कभरमा अनन्तकालसम्म विभिन्न शक्ति केन्द्रको आड लिएर र राज्यका मेकानिजमहरूलाई क्याप्चर गरेर सिस्टमहरूलाई कल्याप्स गरेर अनन्तकालसम्म सत्तामा रहिरहने यो प्रकारको स्ट्राटेजी थियो उहाँको। त्यो स्ट्राटेजीले चाहिँ यो त व्यवस्था मासियो भनेर शेरबहादुरको नेतृत्वमा चाहिँ यो अहिले सरकार र गठबन्धन हामीले बनायौँ। त्यसो गर्दा कि त हामीले त्यो चाहिँ मतलब सर्वसत्तावादी र सामाजिक फाँसीवादी चरित्रलाई बुझाउनु पर्यो। त्यो बुझाउन तयार नभएरै त शेरबहादुर प्रधानमन्त्री हुन तयार हुनुभयो र यो गठबन्धन बन्यो। तपाईँ घटनाक्रमलाई फर्केर हेर्नुभयो भने हामीले प्रतिगमन विरोधी भन्यौँ, हामीले यो निरङ्कुशता विरोधी भन्यौँ, व्यवस्था मास्ने प्रवृत्तिका विरुद्ध भन्यौँ। अघिल्लो पटकको आन्दोलनमा त काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी त आउनुभएको होइन नि खुलेर अगाडि। अघिल्लो पटकै उहाँलाई तयार हुनुहोस् यो गठबन्धन बनाऊ भन्यो नि अध्यक्ष कमल प्रचण्डले।
उहाँ त त्यसबेला तयार भएको होइन भन्दा कति बेला नेपाली काङ्ग्रेस तयार भयो त भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि यो सिस्टम बचाएर जानुपर्छ, परिवर्तनका आन्दोलनका माध्यमबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नुपर्छ भन्ने भावना विचार प्रबल भयो नेपाली काङ्ग्रेसभित्र र शेरबहादुर देउवा तयार हुनुभयो भन्दा अहिले पनि नेपाली काङ्ग्रेसभित्र यो परिवर्तनकारी आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नुपर्छ, सिस्टम बचाएर अगाडि जानुपर्छ, त्यो भनेको कुरा चाहिँ निर्वाचनको अर्को विकल्प छैन भन्ने कुरामा नेपाली काङ्ग्रेसभित्र नि त्यो विचार प्रबल छ, हाबी छ र हामीहरू माओवादी के समाजवादी र अरू चाहिँ समाजवादी सबै हामी तयारै छौँ। यसरी हेर्दाखेरि अहिले खास गरिकन यो गठबन्धन नरुचाउने तत्त्व र प्रवृत्तिले बाहिरबाट हल्ला त गरेको छ, तर भनेको जस्तो सजिलो चाहिँ यो गिराइहालेर यसको विकल्पमा के बन्छ त? खड्गौलीलाई फेरि केही पनि देखिन्न, अर्को विकल्प छैन। अब यो अदालतबाटै बनाएको कारणले गर्दा अर्को विकल्प त चुनाव बाहेक त केही पनि विकल्पै छैन। त्यसो गर्दा चाहेर पनि कहीँ न कहीँ यसलाई ब्रेक गर्न सक्ने, किनभने प्रदेशहरूको समीकरण परिवर्तन भएपछि अब मुख्यमन्त्री हेरफेरको विषयमा चाहिँ अलिकति तपाईँले भने जस्तो अब सिस्टमले दिएछ, आफ्नो पनि त्यहाँ अधिकार देखिन्छ, सङ्ख्या राम्रै देखिन्छ, गठबन्धन मिली चाहिँ एकचोटि छलफल गरेर मुख्यमन्त्री आफ्नो पार्टीले पाउँछ भने किन नगर्ने भन्ने हिसाबले हो कि अलिकति त्यो खालको राजनीति चाहिँ बढी नै भए जस्तो देखिरहेछ नि त प्रदेशतिर। यसले चाहिँ केही यसमा थोरै भए पनि असर पार्छ कि भन्ने कुरा हो नि। अहिले एक नम्बर प्रदेश र बागमती प्रदेशको दुईटा मुख्यमन्त्रीहरू मतलब सो त उहाँहरू अल्पमतमा हुनुहुन्छ र त्यो खड्गौलीको पार्टीका मुख्यमन्त्रीहरू हुनुहुन्छ गठबन्धन भन्दा बाहिरको, बाँकी अरू 5वटा प्रदेशमा यो स्थिति छैन। त्यसो गर्दा केही दिनभित्र मलाई लाग्छ अब खास गरिकन केही कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने, एकीकृत समाजवादी र जनता समाजवादीका बिचका चाहिँ कानुनी प्रक्रियाहरू पुरा गर्नु थियो र त्यो उहाँहरूले गर्नुभयो। मलाई लाग्छ 1 नम्बर र 3 नम्बर बागमती प्रदेशको दुईटा मुख्यमन्त्रीहरू सहितको सरकार फेरिन्छ। त्यो किन फेरिन्छ भने गठबन्धनभन्दा बाहिर भएको हुनाले बाँकी अरू 5वटा त एउटा हिसाबले आफ्नो रफ्तारमा काम गरिरहेका छन्। को फेरिन्छ भन्नेमा विवाद त छैन नि, प्रश्न यो हो। खास गरिकन नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका बिचमा चाहिँ कसले लिने भन्ने कुरा छलफल छ, त्यसलाई विवाद भन्न मिल्दैन। दुईटा पार्टीबिच एउटै पार्टीभित्र हुँदाखेरि त को हुने भन्ने हुन्छ भने दुईटा पार्टीभित्र हुँदाखेरि त्यसलाई कसरी विभाजन गर्ने, सरकारको फर्मेसन कसरी गर्ने, मन्त्रालयहरू कसरी बनाउने भन्ने कुरामा छलफल चलिरहेको छ, त्यो एउटा टुङ्गोमा जान्छ। बृहत कम्युनिस्ट गठबन्धनको कुरा गर्नुहुन्छ नेताहरूले, प्रचण्डले गरिरहनु भएको छ होइन, माधव नेपालले गरिरहनु भएको छ, त्यो प्रकारको अवस्था छ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा? बृहत कम्युनिस्ट गठबन्धनको कम्युनिस्टहरू एक भएर जाउँ, एक बनाउनुपर्छ, हाम्रो अन्तिम विकल्प त त्यही हो भन्ने जुन प्रकारको कुरा आउँछ, त्यो खालको परिस्थिति अथवा त्यो प्रकारको माहौल कहीँ कतै बनिरहेको छ अहिले? झन् बढी त्यसको आवश्यकता बढेर गएको छ र यो बहसले झन् बढी प्राथमिकता पाएको छ। तपाईँ केपी ओलीसँग रहेकै हजारौँ लाखौँको सङ्ख्यामा ठुलो नेता कार्यकर्ताको सङ्ख्या जे छ, त्यहाँभित्र नै बलियो कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने चाहिँ भावना बलियो छ। मलाई लाग्छ त्यहाँ राम्रोसँग छलफल हुने हो भने नेपालमा सुसंस्कार युक्त प्रकारको चाहिँ बलियो कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने बहस त्यहीँभित्र हुन्छ र यदि त्यो दिशातिर चाहिँ गएन भने मेरो विचारमा या त त्यहाँका एउटा सानो झुन्ड बाँकी रहेर अरू ठुलो हिस्सा भोलि त्यो प्रक्रियामा आउनुपर्छ, या त त्यो चाहिँ कुनै न कुनै रूपमा चाहिँ कल्याप्स हुनुपर्छ त्यो नेकपा एमाले। त्यसैले म त हाम्रो पार्टी र हामी अहिले के भनिराखेका छौँ, खास गरिकन एकीकृत समाजवादी र माओवादीका बिचमा पर्याप्त छलफल भएको कुरा के हो भने अहिले तुरुन्तै यी दुईटा पार्टी मिलिहाल्छन्, एकता गरिहाल्छन् भन्ने एउटा हल्ला छ, त्यस्तो पनि होइन। त्यो कुरा प्रचण्डले पनि माधव नेपालले पनि भनिराख्नु भएको छ। तर नेपालमा खास गरिकन हामीले भनेको पुँजीवादी जनवादी क्रान्तिको एउटा चरण पुरा भयो, हामी समाजवादमा जान चाहन्छौँ र समाजवादी बाटो तय गरेका छौँ भनेपछि त्यो समाजवादमा जाने हो भने त यस्तै नाङ्लो पसल थापेर छुट्टै चाहिँ मतलब पार्टीहरू खोलेर मात्रै केही थान मन्त्रीहरू बनाएर त समाजवादमा पुगिँदैन। भन्दा समाजवादमा जाने हो भने इमान्दारितापूर्वक जनतासँग त्यो कमिटमेन्ट हामीले गरेका हौँ भने बलियो कम्युनिस्ट केन्द्रको विकल्प छैन। त्यसैले हामी यसको चाहिँ झन् बढी आवश्यकता बढेर गएको महसुस गरेका छौँ र मलाई लाग्छ कि त नेकपा एमाले पार्टी चाहिँ विघटन विसर्जित भएर जान्छ कि त त्यसभित्रको क्रान्तिकारी धारा चाहिँ भोलि बलियो कम्युनिस्ट केन्द्रमा आइपुग्न चाहिँ बाध्य हुन्छ, त्यसको विकल्प छैन। हुन्छ, आजको लागि हामी यो संवाद यहीँ टुक्यौँ, हाम्रो समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा। हामीले समसामयिक विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।